नमस्कार भाइ बहिनीहरू। आज चाहिँ हामी वान्स कम्प्लिमेन्ट मेथडबाट सबट्र्याक्सन कसरी गर्छौँ भनेर सिक्न जाँदैछौँ। सो फर्स्टमा चाहिँ हामीले के बुझ्नुपर्छ भने जसले हामी सबट्र्याक्ट गर्न जाँदैछौँ त्यसलाई चाहिँ हामी माइन्युट भन्छौँ है। अनि जसले हामी सबट्र्याक्ट गर्न जाँदैछौँ त्यसलाई चाहिँ हामी सबट्राहेन्ड भन्छौँ है। सो अब फर्स्टमा हामीले यो बुझिसक्यौँ। सो अब हामीले के बुझ्नुपर्छ भने हामीले यहाँ माइन्युट र सबट्राहेन्डको नम्बर अफ डिजिट इक्वल छ कि छैन भनेर हेर्छौँ है। सो यहाँ फर्स्टमा 1 2 3 4 5 माइन्युटमा 5वटा डिजिट छ है। अनि सबट्राहेन्डमा 1 2 3 4 सबट्राहेन्डमा 4वटा मात्र डिजिट छ। त्यसैले अब हामीले माइन्युटमा धेरै भएको भएर हामी माइन्युटको जस्ताको तस्तै हाल्छौँ। जसमा धेरै छ हामी त्यसलाई जस्ताको तस्तै हाल्छौँ, हामी त्यसलाई केही गर्दैनौँ। अनि सबट्राहेन्डमा थोरै छ त्यसैले हामी सबट्राहेन्डलाई पनि माइन्युटकै इक्वलमा हाल्छौँ है, माइन्युटकै इक्वल डिजिटमा हाल्छौँ। यसलाई पनि हामी 5वटा डिजिट बनाउँछौँ। अब त्यस्तो गर्नलाई के गर्छौँ भने हामी सबट्राहेन्डको अगाडि 0 थप्छौँ अनि सबट्राहेन्डलाई जस्ताको तस्तै लेख्छौँ। पछाडि किन 0 थप्दैनौँ भने सबट्राहेन्डको भ्याल्यु चेन्ज हुन्छ है। पछाडि 0 थप्यो भने सबट्राहेन्डको भ्याल्यु चेन्ज हुन्छ। अब हामीले यतिसम्म बुझिसक्यौँ। अब हाम्रो अर्को स्टेप के हुन्छ भने वान्स कम्प्लिमेन्ट अफ सबट्राहेन्ड निकाल्ने। वान्स कम्प्लिमेन्ट अफ सबट्राहेन्ड वान्स कम्प्लिमेन्ट अफ सबट्राहेन्ड कसरी निकाल्छौँ भने पहिला हामी सबट्राहेन्ड लेख्छौँ, सबट्राहेन्डको भ्याल्यु लेख्छौँ। अब वान्स कम्प्लिमेन्ट कसरी निक्लिन्छ भने सबट्राहेन्डको अब यहाँ 0 छ भने 1 लेख्ने, ठ्याक्कै उल्टो पार्ने। 0 छ भने 1 लेख्ने, 1 छ भने 0, 0 छ भने 1, 1 छ भने 0, 1 छ भने 0। यही हो। अब सबट्राहेन्डको वान्स कम्प्लिमेन्ट अफ सबट्राहेन्ड एन्सर यही आइसक्यो। अब हामी अर्को स्टेप के गर्छौँ भने वान्स कम्प्लिमेन्ट अफ सबट्राहेन्ड निकाल्ने भन्यो भने यही एन्सर आइसक्यो है। तर हाम्रो सबट्र्याक्सन गर्नुपर्छ। माइन्युट र सबट्राहेन्ड, माइन्युटलाई सबट्राहेन्डले सबट्र्याक्सन गर्नुपर्छ। त्यसैले हामी अब माइन्युट प्लस वान्स कम्प्लिमेन्ट अफ सबट्राहेन्ड चाहिँ एड गर्छौँ। हाम्रो अर्को स्टेप यही हुन्छ है। अर्को स्टेप यो हो। अब माइन्युट हाम्रो के छ 1 1 1 0 0। वान्स कम्प्लिमेन्ट अफ सबट्राहेन्ड के छ 1 0 1 0 0। अब हामी यसलाई एड गर्छौँ। 0 + 0 0 हुन्छ, 0 + 0 0 हुन्छ, 1 + 1 1 क्यारी ओभर 1 हुन्छ है। यो बाइनरी हो नि त, त्यसैले अब 1 + 1 0 1 क्यारी ओभर 1 1 एड गर्दाखेरि 1 1 हुन्छ है। अब हामीले अर्को कुरा के ध्यान दिनुपर्छ भने हाम्रो माइन्युटमा 5वटा डिजिट थियो, हामीले सबट्राहेन्डलाई पनि 5वटा डिजिटमा कन्भर्ट गरिदियौँ। अब यहाँ हाम्रो एन्सर पनि, यसको एन्सर पनि हाम्रो 5वटै डिजिटमा आउनुपर्छ। त्यसैले हामी यहाँ पछाडिबाट काउन्ट गर्छौँ 1 2 3 4 5। हाम्रो यति डिजिट चाहिँ 5वटा छ। अब हाम्रो यो ओभरफ्लो आयो। यही हो ओभरफ्लो, एउटा कन्डिसन, ओभरफ्लोको कन्डिसन यही हो है। सो अब हामी यो पछाडिबाट काउन्ट गरेको 5वटा डिजिट चाहिँ जस्ताको तस्तै लेख्छौँ। अनि ओभरफ्लो आएको नम्बर चाहिँ हामी यसमा एड गर्छौँ है। सो 1 0 1 हुन्छ, 0 0 0 0 0 को 0 अनि 1 को 1। फाइनल एन्सर हाम्रो यही हुन्छ। हेन्स 1 1 1 0 0 minus 1 0 1 1 is 1 0 0 0 1। यही हो अब हाम्रो एन्सर। यति हो ओभरफ्लो आउने कन्डिसनमा। वान्स कम्प्लिमेन्ट मेथडबाट ओभरफ्लो आउने कन्डिसनमा हामीले यति मात्र गरे पुग्छ, हाम्रो एन्सर आइसक्यो। अब हामी ओभरफ्लो नआउने कन्डिसन हेर्न जाँदैछौँ है। सो अब हामी ओभरफ्लो नआउने कन्डिसन चाहिँ हेर्न जाँदैछौँ। सो अब हामी यसमा माइन्युट चाहिँ कुन हुन्छ भने हाम्रो यो क्वेसनमा माइन्युट हाम्रो यो हुन्छ है, किनभने यसलाई हामी माइनस गर्न जाँदैछौँ। अब केले माइनस गर्न जाँदैछौँ त यो नम्बरले, त्यसैले यसलाई चाहिँ सबट्राहेन्ड भन्छौँ है। अब हामी यसमा काउन्ट गर्छौँ 1 2 3 4। माइन्युटमा 4वटा मात्रै छ, सबट्राहेन्डमा 5वटा छ। हामीले अघि के बुझ्यौँ,
हामीले जुनमा नम्बर धेरै छ, जुनमा नम्बर अफ डिजिट धेरै छ त्यसलाई जस्ताको तस्तै हाल्छौँ अनि अर्कोलाई चाहिँ अगाडि 0 थपेर इक्वल पार्छौँ। सो हाम्रो माइन्युटमा कम छ त्यसैले हामी माइन्युटमा चाहिँ 0 अगाडि थप्छौँ, जस्ताको त्यस्तै लेख्छौँ पछाडि माइन्युट अनि सबट्राइन्डलाई चाहिँ जस्ताको तस्तै। अब हामीले के गर्छौँ भने अघिको जस्तै सबट्राइन्डको वान्स कम्प्लिमेन्ट निकाल्छौँ है। वान्स कम्प्लिमेन्ट अफ सबट्राहेन्ड अघिको जस्तै प्रोसेस हो। वान्स कम्प्लिमेन्ट अफ सबट्राहेन्ड लेख्छौँ हामी भ्याल्यु, यसको वान्स कम्प्लिमेन्ट के हुन्छ ठ्याक्कै उल्टो पार्ने, 1 को 0 1 को 0 1 को 0 0 को 1 0 को 1 एन्सर आयो, वान्स कम्प्लिमेन्ट अफ सबट्राहेन्ड आयो। सो अब हामी अर्को के गर्छौँ भने सम अफ माइन्युट एन्ड वान्स कम्प्लिमेन्ट अफ सबट्राहेन्ड। अब माइन्युट हाम्रो के छ 0 1 0 1 1, सबट्राहेन्ड के छ वान्स कम्प्लिमेन्ट सबट्राहेन्ड 0 0 0 1 1। यसलाई हामी एड गर्छौँ, 1 + 1 0 क्यारी ओभर 1 हुन्छ, 1 1 1 क्यारी ओभर 1 1 अनि यसको पनि 1 हुन्छ। अब 0 को 0। अब यसमा 5 वटा डिजिट छ है, हामी यहाँ काउन्ट गर्छौँ 1 2 3 4 5, यसमा पनि 5 वटा हो। यसमा चाहिँ अब ओभरफ्लो आएन। ओभरफ्लो नआउँदाखेरि के हुन्छ भने हाम्रो यो एन्सर माइनसमा आउँछ है। सिन्स देयर इजन्ट एनी ओभरफ्लो नम्बर the answer is in negative। एन्सर नेगेटिभमा हुन्छ है। यो नेगेटिभमा एन्सर हुन्छ, तर एन्सर कसरी थाहा पाउँछौँ भने हामी यो एन्सर एड गऱ्यौँ, सम माइन्युट र वान्स कम्प्लिमेन्ट अफ सबट्राहेन्डको सम यो हामीले निकाल्यौँ हो। अब यसको फेरि वान्स कम्प्लिमेन्ट निकालेपछि चाहिँ हाम्रो एन्सर आउँछ। सो हामी यहाँ सिन्स देयर इजन्ट एनी ओभरफ्लो नम्बर द एन्सर इज इन नेगेटिभ विच इज obtained by one's complement of the sum। यसको समलाई हामी वान्स कम्प्लिमेन्टमा कन्भर्ट गरेपछि मात्र एन्सर निक्लिन्छ। सो यहाँ एन्सर के छ, समको एन्सर के छ 1 0 1 0 छ। सो अब हाम्रो एन्सर चाहिँ के हुन्छ भने यसको वान्स कम्प्लिमेन्ट पहिला निकालौँ है। वान्स कम्प्लिमेन्ट के हुन्छ 1 1 को 0 1 को 0 1 को 0 0 को 1, यसको वान्स कम्प्लिमेन्ट निक्ल्यो। सो देयरफोर द एन्सर इज -1 0 0 0 1। यही हो एन्सर है। हामीले फर्स्टमा के गरौँ भने इक्वल पार्यौँ नम्बर अफ डिजिटलाई, वान्स कम्प्लिमेन्ट अफ सबट्राहेन्ड निकाल्यौँ। वान्स कम्प्लिमेन्ट अफ सबट्राहेन्ड निकालेपछि हामीले सम अफ माइन्युट एन्ड वान्स कम्प्लिमेन्ट अफ सबट्राहेन्ड एन्सर निकाल्यौँ, ओभरफ्लो निक्लेन। सो द एन्सर इज इन नेगेटिभ विच इज अब्टेन्ड बाई यसको वान्स कम्प्लिमेन्ट। समको वान्स कम्प्लिमेन्ट निकाल्यौँ पहिला, समको वान्स कम्प्लिमेन्ट निकालेपछि एन्सर केमा हुन्छ नेगेटिभमा। देयरफोर द एन्सर इज -1 0 0 0 1। यही हो एन्सर। सो अर्को पनि भिडियो छ टुज कम्प्लिमेन्टको पनि, त्यो पनि हेर्नु होला। यहाँ तपाईँहरूले डिस्क्रिप्सनमा कि त यहाँ आई बटनमा भेटाउन सक्नुहुन्छ। धन्यवाद।